यो हो वर्ल्ड R1 कार अवार्ड BYD Atto 1, जसलाई BYD सिगल पनि भनिन्छ। ओसिएन एथेन्टिक डिजाइनमा बनाइएको BYD Atto 1 दुईवटा भेरिएन्टमा पाउनुहुन्छ। BYD Atto 1 डाइनामिक र प्रिमियम। 3925 mm overall length, 1720 mm overall width, 1590 mm overall height रहेको छ। 16 inch alloy wheel टायर पाउनुहुन्छ। 135 Nm maximum torque रहेको छ भने हजुरहरूले BYD Atto 1 मा 45 किलोवाटको maximum motor power पाउनुहुन्छ। 7 inch digital instrumental panel र 10.1 inch intelligent touch screen पाउनुहुन्छ। यसमा हजुरले कीलेस इन्ट्री पनि पाउनुहुन्छ। NFC कार्ड साथै पुश अप बटन पनि पाउनुहुन्छ, जसबाट हजुरले सजिलै गाडी स्टार्ट गर्न सक्नुहुन्छ। 10.1 inch स्क्रिनलाई हजुरले मोबाइलमा कन्भर्ट गर्न सक्नुहुन्छ। रेन्जको कुरा गर्नुपर्दा डाइनामिकमा 230 किलोमिटर WLTP पाउनुहुन्छ भने प्रिमियममा 300 किलोमिटर WLTP पाउनुहुन्छ। यी प्लेटफर्म 3.0 मा बनेको BYD Atto 1 मा BYD ब्लेड ब्याट्री युज गरिएको छ, जसमा BYD Atto 1 डाइनामिकको ब्याट्री क्यापासिटी 30.08 किलोवाटको छ भने प्रिमियमको 38.88 किलोवाटमा रहेको छ। हजुरहरूले प्रिमियममा 6वटा एयर ब्याग पाउनुहुन्छ भने डाइनामिकमा 4वटा। अटो 1 डाइनामिकमा चाहिँ वायरलेस चार्जर पाउनुहुन्न, अनि अटो 1 प्रिमियममा चाहिँ वायरलेस चार्जर पाउनुहुन्छ। अनि अटो 1 डाइनामिकमा चाहिँ तपाईँको ड्राइभर सिट चाहिँ इलेक्ट्रिक एडजस्टेबल हुँदैन, मेनुअल हुन्छ। प्रिमियममा चाहिँ इलेक्ट्रिक एडजस्टेबल हुन्छ। यसमा चाहिँ हजुरले 230 लिटरको स्पेसियस बुट स्पेस पाउनुहुन्छ, जसमा चाहिँ हजुरले हजुरहरूको सामान मजाले क्यारी गर्न सक्नुहुन्छ। यसमा हजुरहरूले 4वटा डिफ्रेन्ट कलरहरू पाउनुहुन्छ। स्प्राउट ग्रीन, एप्रिसिटी व्हाइट, कस्मस ब्ल्याक, आर्टिक ब्लू, यी 4वटा कलरहरूमा हजुरहरूले पाउनुहुन्छ।